सो लास्टमा 5 मईदेखि लिएर कति दिन भयो 13 जुलाईसम्म 27 दिन मेको, 30 दिन जुनको प्लस 13 दिन जुलाईको, 70. टोटल 70 days है। सो फर्स्ट स्टेप यो थियो, यो पार्ट इफ यु रिमेम्बर मैले लेखेको कन्टेक्स्टमा दिस वाज फर्स्ट स्टेप, दिस इज सेकेन्ड स्टेप। थर्ड स्टेपमा के गरेका थियौं हामीले, यो सेकेन्ड स्टेपमा जुन निकाल्यो दैट इज फर अस इज एक्स है, जुन तपाईले मीन को लजिकमा म भनिरहेको छु, दिस इज एक्स, अमाउन्ट इज वेट। थर्डमा हामीले के निकाल्यौं, प्रोडक्ट निकाल्यौं, के को प्रोडक्ट, मल्टीप्लाई मतलब प्रोडक्ट निकाल्यौं, व्हिच इज नथिङ बट डब्लु र एक्स, डब्लु र एक्स लाई मल्टीप्लाई गर्नु पर्यो। सो 4000 लाई 0 ले मल्टीप्लाई गर्नुस्, 4000, 3000 लाई 38 ले मल्टीप्लाई गर्नुस्, यसरी भन्नुस् टोटल अफ डब्लु कति छ र टोटल अफ डब्लु एक्स कति छ, दुवै तपाईले निकाल्नु पर्यो। 4000 इन्टु 0 4000, 38 इन्टु 3 कति हुन आउँछ, 1,14,000, 35 इन्टु 2 70,000, 3,750 इन्टु 49 भन्नुस्, 3,750 इन्टु 49 कति हुन्छ, 1,83,750. 1,83,750 र यसको टोटल दैट इज सिग्मा अफ अमाउन्ट, मलाई डब्लु भनिदिन्छु, यसलाई सिग्मा अफ डब्लु एक्स भन्छु। भन्नुस् त कति अमाउन्ट आउँछ, 717750। यहाँ भन्नुभयो तपाईले 717750 र यहाँ 17,750। 17,750। तो जसरी मीन निकाल्नुहुन्छ नि तपाईहरुले वेटेड मीन, त्यही कन्सेप्टमा यसमा हामी अगाडि बढिरहेछौं। सो हामीले के निकाल्यौं, अब हामीले एभरेज, यो एक्स छ यो डब्लु छ भने हामीले मीन त एक्स कै निकाल्छौं नि। सो एभरेज gap of days equal to 717750 divided by 17,750 कति दिन आयो भन्नुस्, how many days, 40.43. 40. कति रे 30 40.43 आथ्यो, 40.43 हो। नर्मली यसलाई हामीले राउन्ड अफ गर्दिन्छौं, 40 डेज भनेर भनौं, यसलाई नियरेस्टमा राउन्ड अफ गर्दियौ है, नियरेस्टमा। एक्ज्याक्ट डेट आयो भने सजिलो, तपाई नियरेस्टमा गर्न सक्यो। सो देयरफोर यो भनेको हामीले याद गर्नुस्, हामीले कतिवटा स्टेपमा कुरा गर्ने भनेका थियौं, सो त्यसपछिको स्टेप के थियो याद गर्नुस्। फर्स्ट स्टेप हामीले गर्यौं, फर्स्ट स्टेप हामीले बेस जोड दिने हो। अब बेस डेजमा एभरेज ग्याप जोड दिने, देन विल क्याल्कुलेट एभरेज ड्यू डेट। सो हेन्स एभरेज ड्यू डेट इक्वल टु बेस डेट प्लस यो 40 डेज। बेस डेट कति थियो, 4 मई को थियो, 4 मईमा 40 दिन जोड्नुस्, कति हुन आउँछ भन्नुस्, 4 मईमा 40 दिन जोड्यो भने कति दिन आउँछ, 14th May. हो। सो यसको मतलब 14th मे, 14th मे 40 दिन जोड्दाखेरि होइन होला, 13 आयो, 13 हो 13। मे कि जुन, बेस डेटमा मेमा मे 31 को हुन्छ, 27 दिन मेमा छ, तपाईसँग टोटल 40 जोड्नु छ भने 13 दिन अझै जोड्नुहुन्छ, 13th जुन। सो 13th जुन इज द
एभरेज ड्यू डेट है। अब तपाईँ टेस्ट गर्नु, ट्राई गर्नुहोस् यो लेखेको अनुसार नै सही छ कि साँच्चीकै 13 जुनमा हामीले यदि सेटलमेन्ट गर्ने हो टोटल 17,750 भने कुनै पनि लस कुनै पनि गेन कसैलाई हुँदैन। त्यो थाहा पाउनको लागि सबैको रिस्पेक्टिभ डेट छ। 4 मईमा पे हुनुपर्ने चिज 13 मईमा पे भइरहेछ। 11 जुनमा पे हुनुपर्ने चिज 13 जुन, सरी 4 मईमा हुनुपर्ने 13 जुनमा, 11 जुनमा हुनुपर्ने 13 जुनमा, 8 जुनमा हुनुपर्ने 13 जुनमा, 22 जुनमा हुनुपर्ने 13 जुनमा र 13 जुलाईमा हुनुपर्ने पनि 13 जुनमा भइरहेछ। एभरेज ड्यू डेटको मतलबै त्यही हो। इफ द्याट इज द केस, अब यही लजिकमा हेरौँ, हामीलाई थाहा छ यो लजिक नै त्यहीबाट बनिरहेछ कि इफ all the amounts get settled on average due date, there shall not be any loss or gain to either party. However, how to justify it is the case? त्यसको लागि हेर्नुहोस् है, 4000 को एभरेज ड्यू डेट थियो 4 मे 11, अर्को 3000 त्यसको एभरेज डेट थियो 11 जुन 11, त्यसपछि 2000 त्यसको पनि एभरेज डेट थियो 8 जुन 11, त्यसपछि 3750 यसको एभरेज ड्यू डेट थियो 22 जुन 11 र अर्को 5000 त्यसको एभरेज ड्यू डेट थियो 13 जुलाई 11। यो अमाउन्ट त्यसको एक्चुअल डेट ड्यू डेट यो। अब हामीले यसलाई पेमेन्ट गरिरहेछौँ, सबैलाई हामीले भनिरहेछौँ कि लेट्स मेक पेमेन्ट अन सिंगल डेट 13 जुन 11, सबैलाई यो सिंगल डेटमा पेमेन्ट गर्ने गइरहेछ। त्यो हिसाबले हेर्नुहोस् 4000 को एमाउन्ट जुन 4 मईमा पेमेन्ट गर्नुपर्ने त्यो यदि 13 जुनमा पेमेन्ट भयो भने कति दिन पछि पेमेन्ट भइरहेछ, कति दिन एडभान्समा पेमेन्ट भइरहेछ र कति दिन पछि पेमेन्ट भइरहेछ, कति दिन? फर्स्टको 40 हो, कति दिन भयो? 40 दिन पछि, 40 दिनको ब्याज लाग्ने भयो। 3000 को 11 जुनको पेमेन्ट हुनुपर्ने ठाउँमा 13 जुनको भइरहेछ, कति दिन पछि भइरहेछ? 2 दिन पछि। 2000 को 8 जुनको हुनुपर्ने ठाउँमा 13 जुनको भइरहेछ, 5 दिन पछि। यो 22 जुनमा हुनुपर्ने चिज 13 जुनमा भइरहेछ, कति दिन पहिला भइरहेछ? कति दिन पहिला भइरहेछ? 9 दिन 9 -9। त्यस्तै 13 जुलाईमा हुनुपर्ने 13 जुनमा भइरहेछ, कति दिन पहिला भइरहेछ? नहीं बोल रहे आप लोग। 30 डेज पहिला भइरहेछ हो ल। सो अब हजुर सर त्यो तलबाट एकचोटि बुझाइदिनु न सर, एभरेज ड्यू डेट जुन क्याल्कुलेट गर्नुभयो नि सर हजुरले तल 40 डेज जुन आयो त्यहाँसम्म बुझाएको सर, त्यहाँदेखि तल बुझेन सर, त्यो यताको हेर्नु सर। हामीले 5th स्टेपमा लेखेका थियौ नि, यसको स्टेप्सको कुरा गरौँ। पहिला त हामीले पहिलामा स्टेपमा सबैको इन्डिभिजुअल ड्यू डेट्स निकालेको थियौँ है, इन्डिभिजुअल ड्यू डेट्स। सेकेन्ड स्टेपमा हामीले एउटा डेटलाई बेस लिए थियौँ है, टेकिङ one date as a base date। सजिलो हुनको लागि तिनीहरू मध्येभित्रकै ड्यू डेटहरू भित्रकै एउटा डेटलाई बेस डेट लिदिए। थर्डमा हामीले डिफरेन्स निकाल्यौँ, डिफरेन्स फ्रम बेस डेट, त्यो भनेको ड्यू डेट माइनस बेस डेट। फोर्थमा हामीले अब डाइरेक्ट फर्मुला लगाउन सकिन्छ है, तर पनि हामीले के गर्यौं, सम अफ प्रोडक्ट which is amount into step number 3 मा निकालेको डिफरेन्स है। फिफ्थ मा सम अफ अमाउन्ट त्यो निकाल्यौं। लास्ट स्टेपमा हामीले के भन्यौं, ल एभरेज ड्यू डेट इज इक्वल टू बेस डेट प्लस पोइन्ट नम्बर 4 मा निकालेको डिवाइडेड बाई पोइन्ट नम्बर 5 मा निकालेको फर्मुला लगाइदियौं है। सो हाम्रो यही अहिले भनेको क्वेशनमा बेस डेट कति थियो जुन हामीले एज्युम गरेका थियौं 4 मई 4 मई 2011 प्लस सम अफ डेज कति आएको थियो, सम अफ प्रोडक्ट कति आएको थियो
7,17,750 डिवाइडेड बाई सम अफ अमाउन्ट कति थियो 17,750 जसको भ्यालु तपाईले 40 भन्नुभयो थियो। र 4 मई 11 मा 40 दिन जोड्यो भने द ड्यू डेट वाज कमिङ 13th जुन 2011। क्लियर छ अब? इज इट क्लियर नाउ? यस सर। है ल अब त्यो हिसाबले जस्ट हामीलाई थाहा छ कि टोटल 17,000 यस लजिकमा हेर्नुस् है रिस्पेक्टिभ अमाउन्ट यो दिनमा पेमेन्ट गर्नु रिस्पेक्टिभ अमाउन्ट गेटिङ पेड अन दिस डेट्स इज इक्वल टु पेइङ टोटल 17,750 अन 13 जुन 2011। दिस इज इक्विभ्यालेन्ट टु मेकिङ इन्डिभिजुअल पेमेन्ट्स अन इन्डिभिजुअल ड्यू डेट्स। त्यति यो एभरेज ड्यू डेट को कन्सेप्टले नै त्यही कुरा भनिरहेछ। यो मात्रै म तपाईलाई जस्टिफाई गर्नको लागि क्याल्कुलेसन गरेर चेक गरिरहेको छु। त्यो ड्यू डेटमा सबै अमाउन्ट पेमेन्ट गर्दाखेरि कतिपय इन्डिभिजुअल अमाउन्टको पेमेन्ट पास्टको लेटले भइरहेको हुन्छ, कतिपय इन्डिभिजुअलको पेमेन्ट अर्ली भइरहेको हुन्छ। जसरी हामीले यहाँ हेर्यौं 4-5 मा पेमेन्ट गर्ने 11-6 मा भइरहेछ भने 40 दिन लेट भइरहेछ, त्यहाँ 40 दिनको इन्ट्रेस्ट चार्ज गर्नुहुन्छ। क्वेशनले भनेको छैन लेट्स एज्युम 12% यदि इन्ट्रेस्ट रेट छ भने मानौ 12% को इन्ट्रेस्ट रेट छ भने 4,000 रुपैयाँमा 40 दिनको लागि इन्ट्रेस्ट चार्ज गर्नुस् 40/365 इन्टु 12%। यसरी सबैको इन्ट्रेस्ट निकाल्नुस् त तपाई क्विकली निकालेर हेर्नुस्। 3 वटामा इन्ट्रेस्ट चार्ज हुन्छ बिकज त्यो 3 वटाको पेमेन्ट लेट भइराछ, 2टामा त अर्ली पेमेन्ट भइराछ नि। सो अर्ली पेमेन्टमा त इन्ट्रेस्ट मैले दिनु पर्यो। सो प्लस र माइनस ल इन्ट्रेस्ट क्याल्कुलेट गर्नुस् त। सो इन्डिभिजुअल इन्ट्रेस्ट क्याल्कुलेट गर्नुस् र हेर्नुस् यो लास्टमा गएर यहाँ नील आइराछ कि छैन। इज इट नील और नट? इफ इट इज नील इट मीन्स इट जस्टिफाई दैट making individual payments on respective dates, making total payment on one average due date are the same from time value point of view, from interest point of view. So quickly फटाफट सबैको क्याल्कुलेट गरेर भन्नुस् त कति कति इन्ट्रेस्ट आउँछ। 4,000 40 दिन 12%, त्यस्तै 3,000 2 दिन 12%, त्यस्तै अर्को 3,000 2 दिन 12%, अर्को चाहिँ 2,000 5 दिनको लागि 12%, 37,50 मा 9 दिनको इन्ट्रेस्ट दिनु पर्यो, त्यो नेगेटिभ भयो। हेर्नुस् त सबै अमाउन्ट सेम आउँछ कि आउँदैन? How much is the interest on first line मा कति इन्ट्रेस्ट हुन्छ? 52.60 52.60 मैले सबमै राउन्ड गर्दिन्छु है। राउन्ड गर्दाखेरि नियरेस्टमा 1-2 रुपैयाँ आउला, त्यो बेग्लै ठाउँमा छ। त्यो अफ कोर्स एक्ज्याक्ट गर्नुहुन्छ भने त्यो पनि आउँदैन, तर मैले राउन्ड गरिदिरहेको छु। या 52.68 लेख्नुस्। अर्कोमा कति आयो भन्नुस्? सबैजनाले गर्नुस् न, एकजनाले 2 आइछ, अर्कोमा राउन्ड गरेर 2 रुपीस। तेस्रोमा 3 5 दिनको 3। 3.2 फोर्थमा 11 -11। 11 लास्टमा 49 -11 नि। 49 -49 है। अब हेर्नुस् है, यो राउन्डिङले गर्दा मात्रै डिफरेन्स, नत्र भए ठ्याक्कै 0 आउँछ यो। इन अल प्र्याक्टिकल केसेस दिस शैल बी एक्ज्याक्टली 0। यहाँ हेर्दाखेरि तब 3 3 6 2 8 58 भइराछ, यहाँ 60 आइराछ। राउन्डिङले गर्दाखेरि दिस इज कमिङ -2, बट एक्ज्याक्टली इट विल बी 0 इफ वी गिभ इन्डिभिजुअल डेसिमल फिगर्स। र अर्को यहाँ 40 दिन पनि ठ्याक्कै आएको थिएन, 40 पोइन्ट समथिङ आएको थियो। यदि हाम्रो क्याल्कुलेसन र क्वेशन सही सेट भएको छ भने ठ्याक्कै डेज आउँछ, नम्बर अफ डेज विदाउट डेसिमल। त्यो केसमा इभन सबै डेसिमललाई कन्सिडर गर्नुहुन्छ भने एकदम एक्ज्याक्ट 0 नै भ्यालु आउँछ। कुनै कारणवश कहिलेकाहीँ
एक्ज्याक्ट डेज आयो भने एप्रोक्सिमेसनमा हामी जानुपर्छ र एप्रोक्सिमेसनमा जाँदाखेरि राउन्डिङ अफको एरर आउँछ, द्याट इज एक्सेप्टेबल अमाउन्ट अफ एरर। 2 रुपियाँको ब्याजको लागि थोरै दुवैजनामा लडाई हुन्छ। 13 जुनमा ठिक छ तिमी 17,750 देऊ, बात दुवैजना मानिहाल्छ। फर 2 रुपीज दे विल नट बी फाइटिङ विथ इच अदर है, बिकज सर द्याट इज यसमा त्यो इन्ट्रेस्ट रेट दिएर दिँदा नि नदिँदा नि केही फरक पर्दैन हैन? परेन नि। यो त मैले जस्टिफाई गर्नको लागि मात्रै 12% एज्युम गरे। यहाँ 12 के 50% एज्युम गर्नुस् ब्याज, तर पनि क्याल्कुलेसन त सेम नै हुन्छ नि। कुनैमा माइनस हुन्छ, कुनैमा प्लस हुन्छ, नेटमा जिरो नै हुन्छ। दिस इज इरेलेभेन्ट है। जस्ट टु लेट यु नो व्हाई वी से दैट फर्स्ट लाइन मैले ड्र गरेको थिएँ नि, इफ all the amounts are paid on average due date, there shall not be any profit or loss to either party. That gets justified here, proved here by this calculation. है क्वेशन मा बाँकी इन्ट्रेस्ट क्याल्कुलेट गर्न आई डोन्ट नो तपाईहरुलाई सिकाउनु भएको छ कि छैन सरहरुले। इन्ट्रेस्ट क्याल्कुलेट गर्नको लागि इन्डिभिजुअलको ठाउँमा हामी प्रोडक्टमा पनि इन्ट्रेस्ट क्याल्कुलेट गर्न सक्छौं। सिकाउनु भयो होला सरहरुले, सिकाउनु भएको छ? त्यसरी इन्डिभिजुअल क्याल्कुलेट गर्यो नि, सिकाउनु भएको छैन जस्तो लाग्छ मलाई। कस्तो प्रोडक्टमा सर? जैसे 4000 मा 40 दिनको ब्याज, 3000 मा 2 दिनको ब्याज, या मलाई यसलाई भन्छ है 4000 मा 40 दिनको ब्याज इज इक्वल टू 1,60,000 मा 1 दिनको ब्याज हो कि होइन? यो लजिक थाहा छ कि छैन तपाईलाई? हो सर हो। 4000 मा 40 दिनको ब्याज इज इक्वल टू 1,60,000 मा 1 दिनको ब्याज, थाहा छ नि? सो मैले चाहिँ यदि 4000 लाई 40 दिनको हिसाबले क्याल्कुलेट गर्नुको ठाउँमा सिधा म 1,60,000 एक दिनको ब्याज निकाल्दिन्छु। त्यही लजिकमा मैले यहाँ पनि इन्ट्रेस्ट क्याल्कुलेसनको लागि भनिरहेको छु। 4000 मा 40 दिनको ब्याज, 30,000 मा 2 दिनको ब्याज, 3000 मा सरी अर्को 2000 मा 5 दिनको ब्याज, 3750 मा -9 डेजको ब्याज र अर्को 5000 मा -30 दिनको ब्याज। त्यसको लागि म के गर्छु, यो सबैको प्रोडक्ट निकाल्दिन्छु। 1,60,000, 6,000, 10,000 र यो -3,50,000 नहीं 5 इंटू 30 15 15 हाँ 1,50,000 3,750 इंटू 9 कति हुन आउँछ? 33,750। 33,750। यदि यही अमाउन्ट जीरो आइदियो या नियरेस्ट टु जीरो आइदियो, अब त्यो डेसिमलले गर्दाखेरि फ्र्याक्सनले गर्दाखेरि जीरो आएन, त्यही लजिकमा यिनीहरुमा यति दिनको ब्याज या यो सबै अमाउन्टमा 1 दिनको ब्याज shall be equal, right? And if that batch is coming to zero, if the भन्छु यो अमाउन्ट नै यही यदि जीरो आइराछ भने त्यसमा तपाई जुनसुकै रेटले 1 दिनको ब्याज निकाल्नु जीरो नै आउँछ नि, आउँछ कि आउँदैन? यदि यो सुरुवातकै अमाउन्ट नै जीरो छ भने। सो मैले यसलाई टेस्ट गर्नको लागि इन्डिभिजुअल ब्याज गरेर ब्याजको अमाउन्ट जीरो भइराछ भन्यो। अर्कोतिर यो अमाउन्ट नै यदि जीरो भइराछ यसको मतलब त्यसमा जुनसुकै ब्याज तपाई एप्लाई गर्नुस्, जुनसुकै रेटले एप्लाई गर्नुस् 1 दिनको ब्याज जीरो नै हुन्छ है। जस्टिफिकेसन को अर्को तरिका मैले भनिदिरहेको छु यो। सो इफ दिस इज कमिङ जीरो, 250 रुपैयाँ कम आइरा होला यहाँ, त्यो पनि के कारणले कम आयो? बिकज अफ माथि 40 दिनको ठाउँमा 40 पॉइंट समथिङ डेज आएको हुनाले त्यो कम आयो। अदरवाइज त्यो ठ्याक्कै 40 दिन आएको भए यो अमाउन्ट नै जीरो आइहाल्थ्यो, यो अमाउन्ट नै जीरो आइहाल्थ्यो। यस्तो कुनै क्वेशन हामी गरौँ न, त्यसबेला त्यसलाई जस्टिफाई गर्ने कोसिस गरौँ। क्लियर छ? यो अमाउन्ट त धेरैको डिफरेन्स हो। कतिको डिफरेन्स छ? माइनस 33 अमाउन्ट माइनसमा आउँछ सर। यो त कति आउँछ त्यो त मैले भने 7,750। सो माइनस 7,750 मा 1 दिनको ब्याज 12% को दरले कति आउँछ? इजन्ट इट भेरी इमेजिनेबल, मतलब एकदम -2.5 नेग्लिजिबल भएन यो? 930 -2.5 रुपियाँ एकदम नेग्लिजिबल अमाउन्ट भयो नि। त्यो पनि किन भयो? यो -7,750 किन आयो? बिकज
40 दिन जुन हामीले यहाँ क्याल्कुलेट गरेका थियौं माथि, यो 40 दिन होइन 40.43 डेज छ। डेज काउन्ट गर्दाखेरि हामी भन्छौँ 12 बजेपछि 13 बजेपछि 1 बजेपछि पेमेन्ट गर्न आउनु, राउन्ड त गर्नै पर्यो नि। यो 40 मान्नु पर्यो या 41 मान्नु पर्यो। 40 को ठाउँमा 41 मानेको भए यो माइनस जुन आइरहेछ त्यो प्लसमा आइहाल्थ्यो 2 रुपियाँ। त्यो राउन्डिङ अफ को कारणले त्यो एरर आइरहेछ। म बारम्बार भनिरहेको छु, यदि यो फ्र्याक्सनमा नआएको भए, यहाँको यो फ्र्याक्सन ठ्याक्कै एक्ज्याक्ट 40 आइदिएको भए, यो तपाईले क्याल्कुलेट गर्दाखेरि आइदर इन्डिभिजुअल इन्ट्रेस्ट 0 हुन्थ्यो या यो टोटल अमाउन्ट आएर यहाँ 0 हुन्थ्यो। जुन कि एभरेज ड्यू डेट को कन्सेप्टले बारम्बार रिपिट गरिरहेछ। इफ all the bills are settled or all the amounts are settled on average due date, it means there shall not be any profit or loss to either party. रिसिभर लाई पनि र पेयर लाई पनि, दुवैलाई कसैलाई पनि यसको लस हुँदैन। क्लियर? क्लियर छ? ल त्यसो भए क्वेशन नम्बर 3 पढ्नुस्। यहाँ के लेखेको छ? E owes to F the following amounts: 5000 due on 10 मार्च 2011, 18000 due on 2 अप्रैल 2011, 60,000 due on 30th April 2011, 2,000 due on 10th June 2011. He desires to make the full payment on 30th June 2011 with interest at the rate of 10% per annum from the average due date. Hey, find out the average due date and the amount of interest. यदि एभरेज ड्यू डेट को कन्सेप्ट नभएको भए हामी के गर्थ्यौं होला है? हेर्नुस्, यही क्वेशनलाई म यहाँ तल लेखे। एभरेज ड्यू डेट को कन्सेप्ट नभएको भए के हुन्थ्यो होला त्यो सोचौं हामी। had average bin due date not been there, 5000 को अमाउन्ट 10 मार्च मा पे गर्नुको ठाउँमा मैले भने 30 जुन मा पे गर्छु। अर्को 18000 को अमाउन्ट जुन 2 अप्रैल मा पे गर्नु पर्ने, त्यसलाई म 30 जुन मा सेटल गर्न चाहन्छु। अर्को 60,000 को अमाउन्ट 30th अप्रैल मा पे गर्नुको ठाउँमा 30th जुन मा पे गर्नु। अर्को 2000 को अमाउन्ट 10 जुन मा पे हुनु पर्ने ठाउँमा 30 जुन मा पे भयो र यसको हामीले ब्याज निकाल्थ्यौं। यही क्याल्कुलेसन गर्नुहुन्थ्यो है। अब हेरौं, यसरी ब्याज निकाल्दा हामीले इन्डिभिजुअल ड्यू डेट बाट करस्पोन्डिङ डेट अफ पेमेन्ट मा गरिरहेछ। भर्खरै के भन्यो एभरेज ड्यू डेट को कन्सेप्टले? पेइङ all these 4 amount on different date is equal to paying total amount. Total amount कति छ? 85,000 छ। is equal to paying 85,000 on average due date. है? Paying 5,000, 18,000, 60,000, 2,000 on these dates is equal to paying total, यो टोटल को हेर्नुस् 60 plus 2 plus 18 85,000 हुन्छ। Paying 85,000 on average due date. अब यो डिफरेन्ट डेट्स बाट 60th 30th जुन सम्मको इन्ट्रेस्ट र यसलाई नै मैले रिप्लेस गरिदिए 85,000 on average due date। अब एभरेज ड्यू डेट देखि 30 जुन सम्मको इन्ट्रेस्ट बराबर हुँदैन? भन्नुस् तपाईहरुले बराबर हुन्छ कि हुँदैन? हुन्छ। हो, तो क्वेशनले त्यसरी घुमाएर भनेको छ कि तपाई एभरेज ड्यू डेट निकाल्दिनुस् र एभरेज ड्यू डेट बाट 30 जुन सम्मको जति इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्ट पनि भन्दिनुस्। यो नभनेको भए पनि सिधा मलाई यो क्वेशन आउँथ्यो, क्याल्कुलेट इन्ट्रेस्ट अन दीज अमाउन्ट्स। मसँग दुईटा तरिका हुन्थ्यो। एउटा, म इन्डिभिजुअल एक एक बिललाई टुक्रा टुक्रा गरेर सबैको म ब्याज निकाल्थे र भन्थे यति ब्याज छ। अर्को तरिका मसँग के हुन्थ्यो, म पहिला यो बिलहरुको बेसिसमा एभरेज ड्यू डेट क्याल्कुलेट गरिहाल्थे र एभरेज ड्यू डेट बाट पुरै 85,000 मा ब्याज थप्दिन्थे 30 जुन सम्म। जब एभरेज ड्यू डेट कन्सेप्ट हामीले सिकिसकेका छौं भने सिकिसकेको कारणले गर्दाखेरि सजिलो बनाउनु पर्यो। इन्डिभिजुअली इन्ट्रेस्ट क्याल्कुलेट गर्नु इज अ बिट डिफिकल्ट, वेयरएज यदि एभरेज ड्यू डेट हामीले निकालिसकेको छौं भने एकचोटी मात्र इन्ट्रेस्ट क्याल्कुलेट गर्नु पर्यो। अहिले त तपाईले क्याल्कुलेसन गर्दाखेरि म्यानुअली क्याल्कुलेसन गर्नुपर्ने भएको हुनाले तपाईलाई लाग्छ सर एभरेज ड्यू डेट क्याल्कुलेट गर्न पनि त टाइम लाग्छ। तर
There are softwares available, there are tools available जसले इजिली इन्ट्रेस्ट एभरेज ड्यू डेट निकाल्देला आउने दिनमा। तर कसरी निस्किन्छ भन्ने कुरा थाहा हुनु पर्यो। हेर्नुस् है, यसको एभरेज ड्यू डेट निकाल्नतिर लागौं। अगेन यो अमाउन्ट लेखेको छ, बिल्स छैन, त्यसैले यिनीहरुमा फेरि अलरेडी ड्यू डेट नै लेखेर दिएको छ। सो डोन्ट इभन think of calculating again due date by adding 3 days of grace, because due date itself is getting is provided here as calculated amount. So त्यो अनुसारले ल क्याल्कुलेट गरौँ त हामी। सो हामीले एउटा टेबल बनाएर पनि गर्न सक्छौं है। म फर्मेट नै तपाईहरुलाई एक्सप्लेन गर्दिरहेको छु। टेबल बनाउनु पर्यो भने कसरी बनाउने? क्याल्कुलेट एभरेज ड्यू डेट या क्याल्कुलेसन अफ एभरेज ड्यू डेट। यहाँ तपाई लेखिदिनुस् अमाउन्ट, हुन त कुन बिल छ, बिलको नम्बर छ भने यहाँ बिल नम्बर, नर्मली ट्रान्जेक्सन नम्बर या सिरियल नम्बर, केही छैन भने सिरियल नम्बर त लेख्न सकियो है। एक मिनेट, अमाउन्ट त्यसको एक्ज्याक्ट ड्यू डेट, मतलब फर्स्ट स्टेप जुन हामीले माथि लेखेको थियौं त्यो अलरेडी क्याल्कुलेट गरेर दिएको छ, त्यसमा हामीले दिमाग लगाउनु पर्दैन। सो सिरियल नम्बर 1 2 3 4 चारवटा बिल छ। यसको अमाउन्ट 5000 छ, यसको अमाउन्ट 18000 छ, यसको अमाउन्ट 60000 छ र यसको अमाउन्ट 2000 छ है। ड्यू डेट को कुरा गरौँ। यसको ड्यू डेट 10 मार्च, यसको 2 अप्रिल, यसको 30 अप्रिल र यसको 10 जुन छ। अब हामीले थर्ड स्टेप नेक्स्ट स्टेपमा के भनेका थियौं? यिनीहरु डेट मध्येबाट या कुनै पनि डेट, एनी डेट अफ योर चोइस। नर्मली हामीले फर्स्ट डेट यिनीहरु मध्येबाट लिइहाल्छौं ताकि एटलिस्ट एउटा लाइनको भ्यालु 0 आइहालोस् डेज डिफरेन्स निकाल्दाखेरि। सो हामीले यहाँ लेख्दियौं टेकिङ 10 मार्च एज बेस डेट। त्यो छ भने डिफरेन्स अफ डेज तो निकाल्न सकियो सजिलै गरी। तो 10 मार्च देखि 10 मार्च 0 दिन, 2 अप्रिल देखि 10 मार्च कति दिन हुन्छ भन्नुस्? हाउ मेनी डेज? Is it 23 days? Yes, sir. ल 10 मार्च देखि 30 अप्रिल 51 डेज। Yes, sir. नहीं बोल रहे तुम लोग। Yes, sir. 51 days. हो अनि अर्को 10 जुन मा छ। सो 10 मार्च 61. देखि 10 जुन 61 51 जुन होला। छ। जुन हो यो, जुन छ कि मे छ है? मैले क्वेशन मा 10 जुन रहेछ हो। 10 जुन को छ नि ड्यू डेट, लास्ट को 2000 यहाँ हेर्नुस् न, 2000 ड्यू अन 10th जुन। कति दिन हुन्छ? अरे पूरा मई जोड़ोगे ना 31 दिन का, फिर 10 दिन जोड़ोगे, कितना हुआ? नहीं बोल रहे आप लोग। 51 डेज मा अनि त्यो 430 देखि जोडेर सर त्यहाँ क्वेसनमा सर त 13 जुन दिएको छ, त्यो बेस इयर सरी बेस डेट नलिने सर। कहाँ 13 जुन लेखेको छ? 30th जुन हैन, त्यो त फुल Full पेमेन्ट त्यो settlement दिनमा दिन्छ। गर्न हो। फुल पेमेन्ट त्यो दिनमा गर्न गइराछ। पहिला त हामीले थाहा हुनु पर्यो नि बेस डेट के छ। हेर्नुस् है, 5000 को पेमेन्ट 10 मार्चमा गर्नुको ठाउँमा 30 जुनमा गर्नु, 18000 2 अप्रिलको ठाउँमा गर्नुको ठाउँमा 30 मा गर्नुस्। इन्डिभिजुअली त म ब्याज निकाल्न सक्थे नै। मैले के गर्न खोजिरहेको छु, यो चारवटा पेमेन्ट जुन फरक फरक डेटमा ड्यू भइराछ त्यसलाई एउटामा कन्भर्ट गर्न गइरहेको छु। यो 85000 कुन दिनमा पेमेन्ट गरेको भए यो रिस्पेक्टिभ ड्यू डेट वुड बी इक्वल टु एभरेज ड्यू डेट। अब मैले यो रिस्पेक्टिभ ड्यू डेटबाट 30 दिनको 30 जुनसम्मको इन्ट्रेस्टको ठाउँमा एभरेज ड्यू डेटबाट 30 जुनको इन्ट्रेस्ट निकाल्न जान्छु। उसले सेटल 30 जुनमा गरिरहेछ। उसले एभरेज ड्यू डेटमा आएर सेटल गरेको भए त कुनै ब्याज दिनुपर्ने जरुरी हुन्थेन, नो इन्ट्रेस्ट।
तर उसले एभरेज ड्यू डेट को ठाउँमा 30 जुनमा पेमेन्ट गर्न गइरहेछ भनिरहेछ। त पहिला मैले एभरेज ड्यू डेट त निकाल्नु पर्यो नि। एभरेज ड्यू देखि 30 जुनसम्मको बिचमा जति ग्याप छ त्यति दिनको ब्याज दिदिउँला म। बुझ्नुभयो है? Yes, पहिला sir. एभरेज ड्यू डेट निकाल्न गयो हामीले। क्याल्कुलेसन अफ एभरेज ड्यू डेट is the first activity which we are performing here, after which we calculate the interest and we'll cross verify whether interest in normal case would be equal to the interest calculation by using average due date concept or are same or not. ल यहाँ हेर्नुस् प्रोडक्ट निकाल्छौँ हामी है। दिस र अमाउन्ट को प्रोडक्ट 5000 into 0 5000 18000 into 23 कति हुन्छ? 4,14,000 म वेट गर्छु तपाईहरुले भन्नुस् है। 4,14,000 51 into 60 कति हुन्छ? सर हजुर सर ड्यू डेट भन्दा सर प्रिसिडिङ डेजहरुमा यदि एभरेज ड्यू डेट छ भने सर हामीलाई रिबेट आउँछ? हो, ड्यू डेट भन्दा प्रिसिडिङ यदि एभरेज ड्यू डेट आउँछ भने म त्यो एभरेज ड्यू डेटमा पेमेन्ट गर्न गयो भने सर्टेन बिल्सको लागि त मैले फिर्ता पाउँछु नि। यदि इन्डिभिजुअली क्याल्कुलेट गर्ने हो भने जसरी यहाँ माथि हामीले क्याल्कुलेट गर्दाखेरि एभरेज ड्यू डेट यहाँ नेगेटिभ आइरहेको छ, माइनस डेज आइरहेको थियो नि। त्यही हजुर त सर। अफसेट गर्छ। यिनीहरुमा इन्ट्रेस्ट तिर्नु पर्यो, यिनीमा रिबेट लिनु पर्यो। रिबेट र इन्ट्रेस्ट बराबर भइदियो भने मैले केही लस केही प्रॉफिट गएन। यही कन्सेप्टमा त आधारित छ यो। एभरेज गरेपछि कहीं न कहीं यी दिनहरुको बीचमा आएर कुनै डेट फल गर्ला। त्यो हुनुको मतलब कुनै दिनमा कुनै बिलमा मैले इन्ट्रेस्ट तिर्नु पर्छ, कुनैबाट इन्ट्रेस्ट पाउनु पर्छ, रिबेट पाउनु पर्छ। त्यो दुवै एक अर्कालाई अफसेट गर्छ। अफसेट गरेको हुनाले कुनै ब्याजको लस भएन। ल यो भन्नुस् कति अमाउन्ट भयो प्रोडक्ट यहाँ? 30,60,000 30,60,000। यो 4,14,000 30,60,000 एक लाख। यहाँ 1,84,000 84 ल अब टोटल भन्नुस् कति भयो? अमाउन्ट को टोटल, यसको टोटल 30,58,000 हाउ मच? 36,58,000 36,58,000 है। र यहाँ कति भयो? 85,000। ल अब एभरेज ड्यू डेट इज इक्वल टू बेस डेट प्लस सम अफ प्रोडक्ट सिग्मा प्रोडक्ट है डिवाइडेड बाई सम अफ अमाउन्ट। बेस डेट हामीले के लिएको थियौं? 10 मार्च लिएको थियौं प्लस 36,58,000 डिवाइडेड बाई 85,000 कति आयो? 10 मार्च। यो भनेको डेजमा आयो। कति हुने आयो भन्नुस्? 36,58,000 डिवाइडेड बाई 85 43 days कति आयो? 43 days 43 पॉइंट कति आइरहेको थियो? 03 0 आइरहेको छ 03 43 टाइम त्यसलाई इग्नोर गर्नुस्। So, अब 10 मार्चमा 43 दिन जोड्नुस् कति हुन आयो? दस मार्चमा 43 डेज जोड्नुस्। 21 दिन थप्यो भने मार्च 22nd दिन्छ। April 22nd April सो 22 अप्रिल है। सो मेरो एभरेज ड्यू डेट 22 अप्रिल भयो। अब म सीधा सिम्पली इन्ट्रेस्ट क्याल्कुलेट गर्न सक्छु। यति क्याल्कुलेट गर्यो भने इन्ट्रेस्ट क्याल्कुलेसन वुड बी मच इजियर फर अस। इन्ट्रेस्ट इज इक्वल टू 85,000 लाई मैले यो डेटमा पे गरेको भए आई वुड नट बी रिक्वायर्ड टू मेक एनी इन्ट्रेस्ट सिन्स बट आई एम पेइङ दिस अमाउन्ट on 30th June. So I need to pay interest for this duration. 22 अप्रिल देखि 30 जुन सम्म कति दिन हुन्छ? क्याल्कुलेट गर्नुस्। 8 दिन अप्रिल को, मे को 31 डेज र जुन को 30 दिन। 69 कति दिनको 69 डेज 365 मा 69 डेज को कति % ब्याज दरले भनेछ क्वेशनले? 10%। हेर्नुस् क्वेशनमा लेखेको छ 10% को दरले ब्याज दिनलाई।
10%. So 10% को दरले into 10%. मनुष्य त कति ब्याज आयो? 85,000 मा 69 डेज को 10% को दरले कति ब्याज हुन्छ? 1606. 1606. So यति रुपियाँ उसले ब्याज तिर्नु पर्यो है। चेक गर्न, जस्ट क्रस चेक गर्नको लागि तपाई इन्डिभिजुअली क्याल्कुलेट गर्नुस् है। यो 5,000 रुपियाँमा 10 मार्च देखि 30 जुन सम्मको ब्याज, 10 मार्च देखि 30 जुन कति दिन आउँछ? कति दिन हुन्छ भन्नुस्? 10 मार्च देखि 30 जुन सम्म कति दिन हुन्छ? उले 10 मार्चमा तिर्नु पर्ने बिल 30 जुनमा गएर तिरिरहेछ, कति दिन हुन्छ? मार्च को 21 दिन, अप्रिल को 30 दिन, मे को 31 दिन, जून को 30 दिन है। यति डेज हुन्छ। 2 अप्रिल मा तिर्नु पर्ने बिल 30 जुनमा तिरिरहेछ, कति कति दिनु भयो? 28 दिन अप्रिल को, मे प्लस जून। त्यस्तै 30 अप्रिल को बिल उले 30 जुनमा, तो अप्रिल त 30 कै थियो, मे प्लस जून। 10 जून को बिल 30 जुनमा 20 दिन को। सो यो 20 दिन को लागि भयो, यो 61 डेज को लागि भयो, र यो 3 3 6 2 8 89 डेज, र यहाँ 3 3 6 3 9 2 11 112 दिन है। सो 5,000 मा 10% को दरले 112 दिन को ब्याज, 18,000 मा 10% को दरले 89 डेज को ब्याज, 6,000 मा 10% को दरले 61 डेज को ब्याज, र अर्को 2000 सरी 6,000 ने 60,000 छ। 2,000 मा 10% को दरले 20 डेज को ब्याज। यो क्याल्कुलेट गर्नुस्, ठ्याक्कै त्यही ब्याज आउँछ 1606 जुन निकाल्नु भएको थियो। राउन्डिङ अफले गर्दाखेरि अलिक तल माथि हुन सक्ला। जुन 1606 हामीले यहाँ निकाले थियौं, इज इट द सेम हियर? निकाल्नु त, हेर्नुस् त सेम अमाउन्ट आइरहेछ कि छैन, क्रस चेक गरौँ। पहिलाको कति आयो भन्नुस्? यहाँ कति आयो इन्ट्रेस्ट, यहाँ कति आयो इन्ट्रेस्ट, यहाँ कति आयो, सर र यहाँ 1606 नै आयो। क्विकली क्याल्कुलेट गरिहाल्नुस्, थाहा पाइहाल्नुहुन्छ है। र यही यसरी नै इन्डिभिजुअल इन्ट्रेस्टलाई पनि सजिलो बनाउनको लागि भर्खरै मैले भनेको थिएँ नि, 5,000 मा 112 दिनको इन्ट्रेस्ट निकाल्नु, या 5,000 इन्टु 112 मा 1 दिनको इन्ट्रेस्ट निकाल्नु, बोथ आर सेम हैन। सो के गर्न सकिन्थ्यो, यो र डेज, यो र डेज, यो र डेज, यो र डेज सबैलाई मल्टिप्लाई गरेर त्यसको समलाई 1 दिनको इन्ट्रेस्ट निकाल्दिन्थ्यो, त्यो पनि 1606 नै आउँछ है। त यसमा के सजिलो भयो, मैले इन्ट्रेस्ट को लागि टाइम टु टाइम फरक फरक डेज ड्युरेसन को इन्ट्रेस्ट क्याल्कुलेट गर्नु परेन। यदि मलाई एभरेज ड्यू डेट को कन्सेप्ट थाहा छ भने म सबभन्दा पहिले यो पुरैलाई 4 लाइन आइटमलाई रिप्लेस गर्न चाहन्छु। कसरी रिप्लेस गर्छु? दिस इज इक्वल टु 85,000 on what is the average due date for me? भर्खरै निकाले थियो हाम्रो एभरेज ड्यू डेट कति आयो थियो? 22 अप्रिल। सो 22 अप्रिल। सो 15,000 13 10 मार्च, 18,000 2 अप्रिल, 60,000 30 अप्रिल, 2,010 जुन इज इक्वल टु 85,000 on 22 अप्रिल। सो उसले यो चारवटा बिलहरू चारवटा फरक फरक डेटको ठाउँमा यो डेटमा सेटल गरेको भए कुनै ब्याज लाग्ने थिएन। अब म यो 85,000 यो दिनमा नसेटल गरेर 30 जुनमा गएर सेटल गर्छु भने 30 जुनको 30 दिनसम्मको त मैले चार्ज लगाउनु पर्यो नि। त्यो 30 जुनको चार्ज मैले चार्ज गर्न गइरहेको छु। क्लियर छ? 85,000 मा हैन सर? 85,000 राइट, 85,000। यहाँ त मैले यो पुरै लाइन आइटमलाई रिप्लेस गरिदिए, यो पुरै लाइन आइटमलाई रिप्लेस गरिदिए केबाट? यो लाइनबाट। अब म एकछिनको लागि बिर्सिहाल्छु चारवटा बिल थियो भनेर।
अब मात्रै के याद राख्छु 85,000 को एउटा अमाउन्ट थियो जसको ड्यू डेट के थियो 22 अप्रिल थियो 22 मै पेमेन्ट गर्छु 0 इन्ट्रेस्ट अर्को दिनमा पेमेन्ट गर्छु ग्यापमा इन्ट्रेस्ट तिर्नु पर्छ सिम्पल यही क्याल्कुलेट गरेका थियौ नि हामीले यहाँ इन्ट्रेस्ट क्याल्कुलेट गर्ने बेलामा हेर्नुस् हामीले 85,000 मा 22 अप्रिल देखि लिएर 30 जुन सम्मको जुन डेज ग्याप छ त्यो डेज ग्यापको इन्ट्रेस्ट क्याल्कुलेट गरेका थियौ क्लियर छ कसैलाई के डाउट छ अहिले छैन भने म नोट तपाईहरुलाई चाहिँ कुनै एक जनाले मलाई कसैको ग्रुप छैन भने कुनै एक जनाले मलाई दिनु होला म WhatsApp मा पठाइदिनु छ WhatsApp मा हाम्रो नम्बर दिनु हजुरको नम्बर सर WhatsApp ग्रुपमा जोइन सर हजुरको नम्बर छ सर यो नम्बर छ यस नम्बरमा तपाईले हाल्दिनुस् है हुन्छ हुन्छ सो म त्यो बुक क्वेशनहरु हाल्दिन्छु त्यसमा त्यति मात्र हैन तपाई स्टडी मटेरियलमा गएर अब आज डिस्कस गरेकै कन्सेप्टको बेसिसमा यु ट्राई फ्यू क्वेशन्स है अब कम्प्लेक्सिटीजहरु बिस्तारै थोरै बढ्दै जान्छ त्यसलाई हामीले मात्रै कन्सेप्ट क्याल्कुलेसनको कन्सेप्ट यही छ यसलाई अप्लाई गर्ने छ क्याल्कुलेसन विल रिमेन द सेम हाउ टु अप्लाई दिस कन्सेप्ट अन डिफरेंट सर्कमस्टान्सेस इज व्हाट वी आर गोइङ टु डिस्कस नाउ पार्टनरशिपको केसमा पार्टनरहरुको इन्ट्रेस्ट निकाल्नु पर्यो ड्राइङमा या क्यापिटल इन्ट्रोडक्सनमा त्यो कसरी गर्ने त्यो हामी सिक्छौं त्यस्ता कुराहरु आउने दिनमा हामीले सिक्नु पर्ने छ कन्सेप्ट सेम एप्लिकेसन विल ओन्ली बी डिफरेंट अन डिफरेंट सर्कमस्टान्सेस which we'll be discussing in subsequent classes. Hey, till then, take care. Bye. Stay safe. Thank you, sir. Bye bye, sir. Thank you, sir. Thank you. Thank you.